자세히. 아기네 뭐냐? 인도 콜라고 아버지니? Just love the nature. Answer the two. Yeah, I'll try to get this solid. You can't. I'm going to go to the I'm going to go.
ठीक छ भाइ छोड्छ धेरै कि त माथि कति बसाइ होला क्या है माथि यो चाहिँ भैरव कुण्ड कि सरस्वती कुण्ड होला है यस्तो बाटोबाट जानु गोसाई कुण्डकै मिसिने त रहेछ नि दुई चार दिनको रमाइलो भैरव कुण्ड त्यो चाहिँ यो गोसाई कुण्ड जाने बाटो भैरव कुण्ड एकछिन तिमीहरू चिरनको गीत गाइदेऊ न त ए बुढी म मान्छे निकै रिसाली मुढी तर माया तिमीलाई निकै गर्छु बुढी तोक्तानी आकाशमा उडी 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 बुढी म मान्छे निकै रिसाली मुढी तर माया तिमीलाई निकै गर्छु बुढी
यहाँ चाहिँ रहन्छ।